क्वेस्ट फाइव वन करा देछु नेपालको लागि डबल नै छ हैन अब संसद तिरे ल बजेट 2076 को संसदमा मध्ये सबभन्दा एउटा इन्ट्रेस्टिङ चाहिँ दफा 21 मा थपिएको दुईटा दफा छन् त्यसमा पहिलो दफा छ प्यान बिना सैलरी अब डिडक्ट गर्न पाइएन घटाउन पाइएन प्यान बिना घटाउन पाइएन यसको अर्थ के त कर सबैजना करको दायरामा सबैजना करको दायरामा कोही पनि अब बाँकी रहनु हुने छैन तपाईँहरूले स्यालेरीबाट कर घटाउनु पर्नेछ तपाईँले स्यालेरीबाट घटाएर तपाईँले जम्मा गर्नुपर्नेछ इन्कम ट्याक्स जानकारी दिनुहोस् यतिजना हामी स्यालेरी छ हाम्रो स्यालेरी इम्प्लोइ छौँ यतिजना हामीले चाहिँ डिडक्ट गऱ्यो भने तयकाले हजुरहरूले टिडिएस रिटर्नबाट बताउनु पर्नेछ अब पहिला जस्तो छोरीको नाममा छोराको नाममा भान्जाको नाममा भान्जीको नाममा स्यालेरी देखाउनु पाइने अवस्था छैन जुन अहिले चलिरहेको ट्रेन्ड छ सबभन्दा अब मैले भन्दाखेरि नेपालको यस्तो सजिलो आयकर कहीँ पनि छैन मेरो अब अलिकति मेरो यसमा पोलिटिक्स गर्न चाहन्छु म चाहिँ प्र्याक्टिसमा नेपाल इन्डिया दुबई युएसको पनि म प्र्याक्टिस गरिरहेको छु गर्दाखेरि नेपाल जति पनि मैले प्र्याक्टिस गरेको छु त्यसमा सबभन्दा सजिलो नेपालको यति सजिलो हुँदा हुँदाखेरि पनि हामीहरूलाई गाह्रो भइरहेछ किन हामीहरूले कर नबुझेर या हामीले कर नबुझेर या हामीलाई बुझाउन नसकेर नत्र भने नेपालको आयकर धेरै सजिलो छ अब जुन आयकरमा जुन थप भएको छ 21 दफा एकको एकमा थप भएको छ प्यान चाहिने भन्ने अब सबैले प्यान चाहिने भयो सबैले प्यान लिनै पर्ने भयो प्यान दिन तपाईँहरूले स्यालेरी डिडक्ट गर्न पाउनु भएन दोस्रो थप छ 1000 माथिको बिलमा 1000 माथिको बिलमा प्यान हुनै पर्ने दर्ता भएको हुनै पर्ने अब यो केसहरू धेरै छन् हामीहरूले हेर्छौँ नाम देख्छौँ एड्रेस पनि देख्छौँ तर प्यान भएको पाइँदैन अब पुरानो कारणमा के छ 500 बढीमा बिल चाहिन्छ भनिन्छ त्यसलाई संशोधन गरेर 500 माथि त बिल त चाहिन्छ तर 1000 भन्दा माथिको दर्ता हुनैपर्छ 500 बढीमा बिल खोज्दैन आयकरले तर 500 माथिको बिल खोज्छ तर 5-1000 तपाईँको दर्ता नभए पनि हुने भयो तर 1000 माथिको दर्ता हुनै पऱ्यो नत्र भने तपाईँहरूले खर्च क्लेम गर्न पाउनुहुन्न अब यसले कोकालाई असर गर्छ घाटमा दर्ता भएकोलाई मात्र असर गर्छ होइन तपाईँहरूको पूर्व अनुमानित जुन प्रिजम्प्टिभ मेथडमा 2-5000 अहिले 7500 भएको छ त्यो बुझाउनु चाहिँ उहाँलाई पनि असर गर्छ यहाँ चाहिँ कतिजना भ्याटमा दर्ता भएको हुनुहुन्छ कम हुनुहुन्न रहेछ त्यसले चाहिँ सोच्नु पर्छ भ्याटमा दर्ता भएकोलाई मात्र असर गर्छ होइन यो प्यानमा दर्ता भएकोलाई पनि असर गर्छ किनभने अहिलेको कन्टेक्स्टमा हामीले हेर्छौँ 7500 बुझाए ढुक्क भएर बस्नु भएको छ हजुरहरू त्यो होइन 7500 उनीहरूले अब 5000 जुन पुरानो 5000 छ उनीहरूले चाहिँ कानुनले दिएको ठिक छ अनुमानित गरेर बुझाउँ खर्च यति आम्दै यति नै बुझाउँ तर उनीहरूले के भनेको छ भने तपाईँहरू चाहिँ त्यसको जसरी गर्ने चाहिँ तपाईँ चाहिँ आधार हुनुपर्छ भन्छ घरमा चाहिँ राख्नु पऱ्यो प्यान बिल काटेको हुनु पऱ्यो खर्चका लागि तपाईँले जुन भन्नुभएको छ मेरो यतिलाई खर्च भयो त्यसको लागि जसरी गर्ने हुनु पऱ्यो सबै 100% नमिल्ला तर रिजनेबल मिल्नुपर्ने हुन्छ हजुरले जानुहुन्छ कारखाना जानुहुन्छ र म त 5000 बुझाउँछु 10 लाख रुपियाँ आम्दानी 5 लाख रुपियाँ खर्च भनेर देखाउनु होला 7-8 रुपियाँ खर्च 2 लाख भने त बढी नाफा देखाउनु पाइँदैन त्यो आधारमा भोलि आएकाले तपाईँहरूले भन्दैछ खै त्यो खर्चमा के छन् त स्यालेरी यति छ ब्याज यति छ के भन्नु होला त्यसको जस्टिफाई गर्न सक्नुपर्छ अहिले जस्तो गएर फाइल गर्ने त्यसपछि अहिले ढुक्क भएर बस्नुहुन्छ भने त्यो चाहिँ गलत हो उनीहरूले आयकरले आयकरको नियमअनुसार दर्ता भएको जति वर्षसम्म पनि उनीहरूले खोज्न सक्छ साधारणतया 4 वर्षमा रिजिस्ट्रेसन नै गर्ने कुरा हुन्छ तर यदि उनीहरूले फ्रड थियो भन्ने थाहा भयो भने यहाँ चाहिँ तपाईँको 50 लाख आम्दानी थियो तपाईँले 10 लाख बिल गर्नुभएको रहेछ भने दर्ता भएको 10 वर्षपछि तपाईँको सन्तति भोलि तपाईँको फ्युचर जेनेरेसनको पालामा पनि उहाँहरूमा गएको छ भने आयकरले त्यसलाई खोज्न सक्छ उनीहरूमा त्यो अधिकार छ भोलिको अब सिस्टम हामी बुझिरहेको छौँ सिस्टमको हामी सिस्टम भनिरहेको छौँ सिस्टम भन्दाखेरि भोलिको दिनमा खोज्ने अवस्था हुन्छ कोही छुट्याउने अवस्था छैन अबको 10 वर्षमा सायद त्यो सिस्टम आउला हामीले सबैले सिस्टम खोजिरहेका छौँ सरकारले पनि सिस्टम खोजिरहेको छ सिस्टम बनाउने पहिला हामीहरूले हो सरकारले होइन हामीहरूले पढाएको पढ्दै दियो उहाँहरू हामीले सिस्टम बनायो भने सरकार बल्ल सिस्टममा आउँछ यसको लागि अब पहिला सुरु एकदम अर्जेन्ट तपाईँले बुझ्नै पनि अबको उसमा पहिला सुरु अब अहिले तपाईँ किन 125 तपाईँले खर्च क्लेम गर्न पाउनुहुन्न
अहिले नै तपाईँहरूले भिड हुन्छ अनि कति पैसा भिड पनि हुन्छ अहिलेबाट तपाईँको इम्प्लोयरहरू पठाउनुहोस् प्यानको लागि सुरु गर्नुहोस् यसबाट छुट हुने पछिमा छैन केही जिज्ञासा छ भने छोटोबाट राख्न सक्नुहुन्छ है पछि भन्दा अहिले यस्तो छ साउन्ड पछिको स्यालेरीमा चाहिँ प्यान लिनैपर्ने भएको तर त्योभन्दा पछाडि त्यहाँ भिड हुन्छ बेसै भिड हुन्छ अहिले गरिदिनु भने टाइम कम लाग्ने भन्ने कुरा हामी लास्ट मुभ हाम्रो नेपालीको बानी चाहिँ लास्ट मुभमा हुन्छ नि अनि लाइनमा गएर बस्ने घन्टौँ बस्ने बानी छ त्यो नगर कहिले प्रिपेयर भयो अनि अहिलेको पेमेन्ट त असारसम्मको लागि चाहिएन चाहिएन तर एउटा कुरा के छ भने तपाईँको एउटा अहिले सरकारले के गर्नुहुन्छ भने आयकर चाहिँ साउने कतिबाट लागु हुने भनेको छ भ्याटको जुन परि संशोधन आएको त्यो चाहिँ 15 कतिबाट लागु हुने भनेको छ त्यो चाहिँ बुझ्नु होला हजुर जेठ 15 गते जुन दिन भ्याट जुन दिन बजेट भयो त्यो दिनबाट लागु हुने भनेको छ पहिले चाहिँ पहिला थिएन यो अहिले चाहिँ आयकर किन आयकर त एक गतिबाट साउने गतिबाट लागु हुन्छ तर मूल्य अवलोकित करको जुन संशोधन भएको छ जेठ 15 गतिबाट लागु भएको छ अन्त सुरुको जहिले पनि त्यो भ्याट के अरे बजेट दिने हुन्छ आयकर तपाईँको मूल्य अवलोकित गर जहिले पनि साउने गतिबाट हो तर योचोटि उनीहरूले क्लियरली राखेको छ जेठ 15 गतिबाट लागु हुने भनेको छ त्यही भएर जति पनि संशोधन भ्याटमा भएका छन् तपाईँहरूको जेठ 15 गतेबाट संशोधन भएका छैन जस्तै अब यहाँ भ्याटमा भएकोहरूलाई थाहा छ पहिला अब के अरे डिजलमा क्लेम गर्न पाइन्थ्यो भ्याट अनि ग्यासमा पनि पाइन्थ्यो अब त्यो हटाइदियो 15 गतेपछि पाउनुहुन्न त्यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो त्यो सायद अरू जति संशोधन आएका छन् त्यो चाहिँ भ्याटमा पाइँदैन 15 गतेबाट हजुर एक गतेबाट साउन एक गतेबाट मैले हजुर अहिले त्यसमै क्लियर गरेँ जस्तो आयकरमा अहिले जति प्यान गर्दा हुनुहुन्छ हजुर अनुमानको बारेमा टर्नओभर बेसमा हजुरले फाइलिङ गर्नुभएको छ त्यसमा हजुरले अनुमान मात्र गर्ने हो जस्तो टर्नओभर बेसमा हुनुहुन्छ नि तपाईँको यति हो मेरो टर्नओभर भने त्यो त अनुमान गर्न पाइँदैन त्यो एक्चुली हुनुपर्छ बिल अनुसार हुनुपर्छ तर जो 20 लाख भन्दा मुनिको हुनुहुन्छ उहाँहरूलाई चाहिँ अनुमानित भनिएको छ सरकार तसाउँदैछ कि तपाईँले चाहिँ त्यो अनुमान जुन गर्नुभएको छ नि खर्च त्यसको लागि भ्याट बिल उतारेर राख्ने भन्थ्यो के हो भन्ने सोध्नुहुन्छ त्यो चार लाख त तपाईँको जसै आउनु पऱ्यो घरमा मान्छे इम्प्लोइ हुनु पऱ्यो उहाँहरूको प्यान दिनु पऱ्यो साउने गतेबाट अहिलेको हात उसमा छैन त साउने गतेबाट त्यो लागु हुन्छ यस्तो तपाईँहरूले स्यालेरीमा यस्तो त्यो चाहिँ आयकरमा अहिलेसम्म आएको छैन तर तपाईँले जति भन्नुभयो मेरो खर्च खर्च त एकमुष्ट देखाउनुहुन्छ रिटर्नमा D11 तर तपाईँको लागि त आफूले त राख्नु पऱ्यो D1 जुन खर्च देखाइएको छ त्यसमा के छ तपाईँको ब्याज खर्च होला त्यसपछि तपाईँको फिक्स अदर ओभरहेडहरू होला होइन तपाईँले थाहा हुनु पऱ्यो स्यालेरीभित्रको त्यो पनि जति पनि स्यालेरी देखाउनु भएको छ त्यो चाहिँ प्यान हुने नत्र भने भोलि आयकरले तपाईँलाई दुःख दिन्छ त्यसमा ट्याक्स बढाउँछ त्यसमा पेनाल्टी बढाउँछ त्यसमा इन्ट्रेस्ट बढाउँछ गर्दाखेरि जति पनि तपाईँले सेभिङ गर्न खोज्नु भएको छ त्यसको 3 times तपाईँले बुझाउनु पर्ने हुन्छ होइन तपाईँले त्यो खर्च के गर्न पाउनुहुन्छ दिनुहोस् तर खर्च के गर्न पाउनुहुन्छ है D1, D2, D3 चाहिँ जेनरली एप्लिकेबल हुन्छ D4 चाहिँ 4,40,000 पढेको खण्डमा एप्लिकेबल हुन्छ त्यसमा म भन्दैछु लास्ट यस्तैलाई नोट गरिराख्नु है होइन म बुझाउँछु ढुक्क हुनुहोस् म बुझाउन आएको छु तपाईँहरूको सबैको अब डिजिटल रेकर्ड हुनेछ पुरानो जस्तो दर्ता भएर यसो गरेर साइन गरेको हुने छैन यो संशोधन गर्नुको मुख्य कारण के छ त्यो भन्दा पनि नेपालको एउटा समस्या बाउ बाजेको पालामा दर्ता भएको छ नातिले चलाइरहेको छ ट्याक्स तिरेको छैन भोलि अहिलेसम्म आयकरमा उसले त्यो नातिले गएर ट्याक्स तिर्नुपर्छ भन्ने छैन तर त्यो संशोधन पनि अहिले लिएर आएको छ र अर्को अब मरेको मान्छेको नाममा चाहिँ मृत मान्छेको नाममा व्यवसाय गर्न पाइएन त्यो हिसाबमा डिजिटल रजिस्ट्रेसन धेरै जस्तो छ तपाईँको 25% जति रेकर्डमा 25% भेटिएको छ बाजेको पालेको दर्ता अहिलेसम्म नामसरी पनि भएको छैन अहिलेसम्म पनि चलिरहेको छ ट्याक्स दिएको छैन अब बायोमेट्रिक गरिदिइसकेपछि जुन नामसरी गर्नु पऱ्यो नामसरी हुने भयो जुन चाहिँ चल्नुपर्ने चल्ने भयो जुन बन्द गर्नु पनि बन्द हुने भयो
बायोमेट्रिकको आधारमा संशोधन भएको छ, त्यसलाई मैले अघि नै कपी गरिसकेँ। पहिला यो असोजभित्र हजुरहरूले आइटी रिटर्न फाइल गरिसकेपछि त्यसलाई संशोधन गर्ने प्रावधान थिएन। अब यो नयाँ सिस्टम आइसक्यो, आयकरले धेरै मिल्न थालिसक्यो, गल्ती मान्छेबाट पनि हुन्छ, आयकरबाट मात्र होइन एसएससीबाट पनि हुन्छ, त्यही भएको हुनाले अडिटरबाट पनि हुन्छ। त्यसले गर्दाखेरि संशोधनको लागि उनीहरूले 30 दिन थपिदिएको छ। तपाईँले असोज मसान्तभित्र तपाईँको इन्कम ट्याक्स फाइलिङ गर्नुहोस्, यदि त्यसमा गलत भेटिएको खण्डमा त्यसको 30 दिनभित्र तपाईँहरूले संशोधन गर्न पाउनुहुन्छ। तर मैले धेरैजसो बुझेको नेपालको कन्टेक्स्टमा हामीले चाहिँ असोज नमानिकन हामीले पुसले मान्छौँ, त्यो गलत हो। तपाईँहरूको पुस होइन, तपाईँको असोज हो इन्कम ट्याक्स रिटर्न फाइलिङ गर्ने। तर हाम्रो सजिलोको लागि दसैँ पहिला मनाऊ, त्यो तिहार पहिला मनाऊ, त्यसपछि अनि आयकर फाइल गर्नु भन्ने कुरा छ, त्यो सिद्धान्तले अब नहिँड्नुहोस्। किनभने एउटा कुरा के छ भने तपाईँको जुन संशोधन छ उनीहरूले म्याथभित्र भनेको छ, म्याथ भनेको असोज मसान्त हो, पुस होइन। त्यो त एक्सटेन्सन लिनुभएको छ, अब त्यसमा संशोधन भएर आउँदाखेरि फाइल आउँदाखेरि त्यो होला, म मैले अहिले भन्न मिलेन। तर अबको अहिलेको खण्डमा असोजभित्र तपाईँले फाइल गरेको खण्डमा त्यसको 30 दिनभित्र तपाईँले संशोधन गर्न पाउनुहुन्छ। सबभन्दा अहिले हामी व्यापारमा सबभन्दा ठुलो समस्या भनेको यो अन्डरबिलिङको समस्या छ। हजुर, जस्तो मैले लगाएको यो टी सर्ट छ हुन्छ, जस्तो उहाँले त्यो मूल्यमा भन्सार गराउनु भयो, मैले कम्पिटिसनमा आउनु पऱ्यो भने त्यही मूल्यमा गराउनु पऱ्यो। हजुर, तर त्यसको एक्चुअल मूल्य भनेको अर्को हुन्छ। हजुर, त्यहाँमाथि मैले सालभरि करोड रुपियाँ ट्रान्जेक्सन गर्छु भने मेरो जम्मा 50 लाख रुपियाँ देखिन्छ। हजुर, ब्याङ्कलाई लगानी गर्न पनि गाह्रो। हजुर, अनि हामीलाई एउटा पसलमा 2 बिल चाहिनु पर्ने, एउटा पसलमा 2 बिल त हुनु हुँदैन, एउटा मात्र बिल हुनु पऱ्यो। तर हामी नेपालमा जति व्यवसाय गरेर प्यान दर्ता गरेर बस्ने मान्छेहरू छौँ, समस्या नभए पसन गर्ने विचारमा एउटा पनि छैन। हजुर, यो सबभन्दा कस्तो हामी व्यापारीलाई नै पहिला चोर बनाइन्छ कि सर। हजुर, एक नम्बरमा। हजुर, यो वास्तवमा एउटै मूल्यको हरेक वस्तु त हुन सक्दैन, त्यसको किसिम छुट्याइदिनु पऱ्यो। हजुर, त्यसको जिम्मेवारी त सरकारले पनि केही पोलिसी ल्याएको छ कि चाहिँ यिनीहरूलाई यहाँबाट फसाउने, त्यसपछि पसलमा जाने, ट्याप्प घाँटी समाउने भन्ने पोलिसी के आधारमा चाहिँ सरकार बनाएको छ, या चाहिँ गभर्मेन्टको पोलिसीलाई त म कमेन्ट गर्न चाहन्न। तर त्यो अवस्था आयो किन, हामीहरू सबै कुरा, हामी व्यवसायहरू प्रत्येक कुराको लागि हामी आन्दोलन गर्छौँ, तर जब आफूले असर पर्छ त्यसमा आन्दोलन गर्दैनौँ। तपाईँहरू आन्दोलनमा उत्रिनुहोस्, तपाईँको सङ्गठनलाई अगाडि ल्याउनुहोस् भएन भनेर, आखिर सरकार त हाम्रो इसारामा चलेको सरकार हो, हामीले पठाएको प्रतिनिधिहरू उनीहरू, हामी चाहिँ यता पैसा खोज्ने नेताहरूलाई पैसा खोज्ने त त्यो कमेन्ट गर्नु राम्रो हुँदैन, तर हामीहरूले चाहिँ यताबाट त्यसो गर्ने अनि पछि हामीहरूले चाहिँ तपाईँहरूले भएन भएन भनेर भन्ने, त्यो त भएन। प्रत्येक कुराको हामी आन्दोलन गर्ने, तर जब आफूलाई असर पर्छ त्यसको लागि चाहिँ आन्दोलन नगर्ने किन? हजुर, एउटा कुरा म हजुरलाई भन्छु,